सरकारको चरित्र आक्रामक छ। सरकारको विरोध गर्ने बित्तिकै प्रहरी लगाएर थुनिहाल्ने, कारबाही गरिहाल्ने, त्यो एकदम एक्सनमा गएको देखिन्छ सरकार। त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरू अब एक त तपाईँले भने जस्तै उनीहरूको नुर गिरेको छ होइन। हिजो जुन किसिमको चाहिँ दबदबा थियो, आज चाहिँ संसदको सिट सङ्ख्या आफ्नो चाहिँ माओ पार्टीहरूले जुन ल्याएको छ होइन, कम छ। त्यसले गर्दाखेरि हाम्रो शक्ति छैन। जस्तो भनौँ न चाहिँ केपी शर्मा ओली पक्राउ पर्दाखेरि जुन किसिमको चाहिँ शक्ति बाहिर निस्किन्छ सडकमा भनेको थियो, त्यो देखिएन। अनि नेपाली काङ्ग्रेसको चाहिँ हेर्नुहुन्छ भने दुईवटा पार्टी छन् होइन। अब त्यो पार्टी एक भएर जान सक्ने सम्भावना पनि अब होला, तर के पनि अहिले देखिएको छैन। त्यस्तो अवस्थामा चाहिँ आफै छिन्न भिन्न र चाहिँ विभक्त भएको अवस्थामा उनीहरूले चाहिँ त्यसरी अगाडि बढ्न सक्ने कुरा चाहिँ सायद देखेनन् होला। तर देखे तापनि तत्काल पक्राउ परिन्छ। हाम्रो सङ्ख्या पनि कम छ। जस्तो हिजो मात्रै सिंहदरबारमा नेवी सङ्घका 4 जना पक्राउ परे, सङ्ख्या थोरै थियो, अनुसन्धान पनि तत्काल कारबाहीमा परिहालिन्छ। हिजो चाहिँ थुनिहाल्ने र कति दिन थुन्छ भन्ने पनि टुङ्गो छैन। हिजो सरकारमा अलिकति मोरालिटी थियो प्रतिपक्षीहरूको, अहिले जुन छन् उनीहरू सरकारमा हुँदा कमसेकम डेमोक्रेटिक नर्म्सलाई उनीहरूले चाहिँ थोरै मानेको देखिन्थ्यो। तर अहिले चाहिँ एब्सोल्युट मेजोरिटीको सरकार भएको हुनाले हामीले कसले के गर्न सक्छ भन्ने किसिमको दम्ब चाहिँ सरकारमा छ।